आज थोरै धेरै हैन सुरु दिनमै धेरै केस पढ्ने हैन थोरै सुरु गरौँला। यो डाटाबेस एडमिनिस्ट्रेसन भन्ने सब्जेक्ट चाहिँ जस्तै तिमीहरूले यो पछि यो हामी यसमै च्याप्टरमा पनि पढ्छौँ, हामी कतातिर काम गर्छौँ भनेर पनि भन्छु म। जस्तै हाम्रो चाहिँ यो एडमिनिस्ट्रेसन पार्टमा ओभरभ्यू तिमीहरूले थाहा पाइहाल्यो होला। हामी एडमिनिस्ट्रेसन डाटाबेसलाई चाहिँ जस्तै हाम्रो टेबलमा चाहिँ कन्स्टेन्टहरू डिफाइन गर्ने कामहरू हैन, डाटाबेस डिजाइन गर्ने पार्टहरू त छँदैछ हैन। जस्तै एउटा इकमर्स साइट, सपोज तिमीले एउटा इकमर्स साइट बनाउनु पर्यो, त्यसमा चाहिँ तिम्रो के टेबलहरू हुन सक्छ त हैन। जस्तै युजर होला, तिम्रो अर्डर होला हैन, पेमेन्ट होला हैन, आइटमहरूको होला, क्याटेगोरीको होला। त्यो टेबल स्ट्रक्चर बनाउने त्यो के भन्छ डिजाइन गर्ने पार्ट त छँदैछ। त्यसैलाई अब त्यो डिजाइन गरेपछि त्यहाँ डेटाहरू इन्सर्ट हुन्छ जब हामी युज गर्न थाल्छौँ हैन। अपडेट हुन सक्छ, डिलिट हुन सक्छ। अब कुन युजरले के एसेस दिने, जस्तै एडमिनले के गर्न पाउने, कस्टमर छ भने उसले के गर्न पाउने। जस्तै कस्टमरले चाहिँ भ्यू गर्न, सिलेक्ट गर्न मात्रै पाउला, एडमिनले चाहिँ डिलिट गर्न पनि पाउला हैन। त्यस्तो जस्तै त्यसलाई रोल के दिने त, कस्तो कस्तो खालको एसेस दिने त भन्ने खालको कुराहरू हामी यसमा स्टडी गर्छौँ हैन। त्यसपछि हामी त्यो जस्तै इन्डेक्सिङ, पर्फर्मेन्स ट्युनिङका कुराहरू भइहाल्यो। जस्तै यसमा चाहिँ फास्ट, जस्तै कुनै क्वेरीहरू स्लो भयो भने त्यसलाई हामी कसरी फास्ट गराउन सक्छौँ भन्ने खालको कुरा भयो। जस्तै भ्यू भने के हो तिमीहरूले पढिसकेका छौ होला, पढिसकेका थियौ, त्यही पनि म फेरि हामी यसमा रिपिट गर्छौँ भ्यू के रहेछ भनेर। त्यसपछि स्टोर प्रोसिड्युर हामी कसरी लेख्छौँ, स्टोर प्रोसिड्युर भने के हो हैन, स्टोर प्रोसिड्युर के रहेछ। त्यसपछि हामी प्रोसिड्युर ल्याङ्ग्वेज स्किल स्ट्रक्चर क्वेरी PL/SQL भन्छ। त्यसमा चाहिँ हामी जस्तै प्रोग्रामहरू कसरी गर्छौँ, जस्तै तिमीले C++, जावातिर सिम्पल एउटा प्रोग्राम लेखे जस्तै तिम्रो फारेनहाइटलाई सेल्सियसलाई फारेनहाइटमा लेख्ने कोड लेखे जस्तै PL/SQL हामी कसरी लेख्न सक्दो रहेछौँ, त्यो कुराहरू पनि हामी स्टडी गर्छौँ हैन। त्यसपछि अब यसलाई चाहिँ डाटाबेस त्यही अब ब्याकअप, रिकभरी, त्यसपछि पर्फर्मेन्स ट्युनिङका कुराहरू हैन, त्यही कुराहरू हामी यसमा स्टडी गर्छौँ। हामी ओराकल बेस भएर चाहिँ हामी यो स्टडी गर्छौँ र प्र्याक्टिकलको पनि त्यही अनुसार गर्छौँ भन्ने खालको कुरा हो। ठिक छ। अब यो च्याप्टरमा चाहिँ हामी डाटाबेस DBA को रोल, डाटाबेस एडमिनिस्ट्रेटरको रोलहरू के हुनसक्छ, त्यसमा डाटाबेसको आर्किटेक्चर के हुनसक्छ, र त्यसपछि PL/SQL के रहेछ, र यसमा हामी कसरी डाटाबेस क्रिएट गर्छौँ भन्ने खालको कुराहरू पढ्छौँ। अब यो सुरुमा अब मैले चाहिँ फेरि अब तिम्रो यो हुन त तिमीलाई रिकल गरे जस्तो हुन्छ। तिमीले डाटा के हो, इन्फर्मेसन के हो, डाटाबेस के हो, डाटाबेस म्यानेजमेन्ट सिस्टम के हो भन्ने खालको कुरा पढिसकेको छौ। मैले DBA को रोल भन्नुभन्दा पनि पहिले डाटाबेस के हो त्यताबाट सुरु गर्छु, डाटा के हो भन्ने त्यसरी सुरु गर्छु भनेर मैले त्यस्तै बनाएको छु। अब डाटा भनेको चाहिँ एउटा फ्याक्ट फिगर हो भन्छ क्या हैन। यसमा चाहिँ तिम्रो यसले चाहिँ इन्डिभिजुअल चाहिँ यसले चाहिँ केही मिनिङ दिँदैन, तर यसलाई जब हामी प्रोसेसिङ गर्छौँ यसले चाहिँ इन्फर्मेसन दिन्छ, यो चाहिँ इन्फर्मेसन बन्छ भन्ने खालको कुरा गरेको हो। त्यसमा मैले जस्तै तिम्रो यहाँ इक्जाम्पलमा चाहिँ हाम्रो नेम, एज, हाइटका कुराहरू, वेटका कुराहरू हैन, पिक्चर, इमेज जे पनि हुनसक्छ भन्ने टाइपको कुरा गरेको छु। जस्तै डाटा चाहिँ हाम्रो मिडिया फाइलहरू पनि हुनसक्छ, मिडियामा अडियो भिडियो पनि हुनसक्छ, टेक्स्ट डाटाहरू हुनसक्छ र नम्बरहरू हुनसक्छ डाटाहरू भन्ने टाइपको कुरा हो। डाटा चाहिँ र फ्याक्ट्स र कुरा हो। यो चाहिँ हामीले चाहिँ यतिकै चाहिँ यसले इन्फर्मेसन दिँदैन, तर जब हामीले चाहिँ के भन्छ प्रोसेस गर्छौँ त्यसले चाहिँ एकदम त्यो चाहिँ युजफुल इन्फर्मेसन, त्यसपछि चाहिँ इन्फर्मेसन त्यसले चाहिँ दिन्छ भन्ने खालको कुरा हो। यो चाहिँ र फ्याक्ट फिगर्स हो। यसमा चाहिँ डाटा चाहिँ मिडिया फाइल्स, अडियो भिडियो पनि हुनसक्छ, नम्बरहरू जस्तै 1 2 3 4 5 पनि हुनसक्छ, टेक्स्टमा चाहिँ जस्तै रामश्याम, हरिश, गीता, सगरमाथा हैन, त्यस्तो खालको कुराहरू हुनसक्छ भन्ने खालको कुरा हो डाटामा। जस्तै मैले इक्जाम्पलमा चाहिँ तिम्रो स्टुडेन्ट राम CSIT 7th सेमिस्टर भन्ने खालको यस्तो चाहिँ जस्तै स्टुडेन्ट भन्ने एउटा डाटा भयो, राम भन्ने एउटा डाटा भयो, CSIT एउटा डाटा भयो हैन, 7th सेमिस्टर एउटा डाटा, यस्तो डाटाको इक्जाम्पल चाहिँ यो भन्ने खालको कुरा गरेँ मैले। जब हामी यसलाई चाहिँ प्रोसेस गर्छौँ हैन, त्यसपछि चाहिँ यसले चाहिँ कुनै एउटा लजिकल मिनिङ दिन्छ, त्यसपछि यो चाहिँ इन्फर्मेसन पर्छ। डाटाहरूलाई चाहिँ प्रोसेस गरिसकेपछि इन्फर्मेसन दिन्छ भन्ने खालको कुरा हो। जस्तै यहाँ चाहिँ अब हेर स्टुडेन्ट थियो, राम CSIT 7th सेमिस्टर थियो। अब यो सेमिस्टर भन्ने छुट्टै पढ्दाखेरि सेमिस्टर भयो, एउटा सेमिस्टर भन्ने मात्रै भयो। CSIT भनेको यो CSIT एउटा
कोर्स भने जस्तो हो, राम भनेको मान्छेको नाम होला भन्ने टाइपको, स्टुडेन्ट भनेको स्टडी भन्ने टाइपको कुराहरू त हुन्छ इक्जाममा होइन यो डेटा। तर अब यसलाई चाहिँ जस्तै प्रोसेस गरिसकेपछि राम इज अ स्टुडेन्ट अफ सिएसआइटी 7th सेमिस्टर, यसैले यसलाई चाहिँ प्रोसेसिङ गरिसकेपछि चाहिँ के भयो, यो इन्फर्मेसन भयो। राम भन्ने चाहिँ एउटा स्टुडेन्ट रहेछ, ऊ चाहिँ सिएसआइटी 7th सेमिस्टरमा पढ्दो रहेछ भन्ने खालको कुरा हो। यसरी चाहिँ हामीले डेटालाई चाहिँ के भन्छ प्रोसेस गरिसकेपछि इन्फर्मेसन बन्छ भन्ने खालको कुरा हो। जस्तै अब यो डेटा इन्फर्मेसनको कुराहरू गर्दाखेरि चाहिँ हामी जब जति पनि सिएसआइटी, आइटी, कम्प्युटर इन्जिनियरिङ, जति पनि यो बिसिए, जति पनि हामी यो कम्प्युटर रिलेटेड आइटी फिल्ड पढ्छौँ नि होइन, यसमा चाहिँ हामी डेटा नै पढ्ने हो क्या। डेटालाई नै हामी कसरी म्यानुपुलेट गर्ने भन्ने खालको कुराहरू, डेटा चाहिँ हामी कसरी प्ले गर्ने भन्ने खालको कुराहरू नै गर्छौँ। जस्तै तिमीहरूले सुरुमा सी होइन C++ पढ्यो होला, त्यसमा चाहिँ तिम्रो यो डेटालाई नै हामी कसरी हाइडिङ गर्ने, कसरी फ्लो गराउने, जस्तै एउटा अब्जेक्टले अर्को एउटा क्लासबाट अब्जेक्टले कसरी डाटा कल गर्छ, कसरी होइन डेटा नै कल गर्ने, त्यस्तो खालको कुराहरू पढ्यौ। जस्तै तिमीहरूले अब जावा प्रोग्रामिङहरू पढ्ला या तिम्रो कोही सब्जेक्ट या वेब प्रोग्रामिङहरू पढ्ला, PHPहरू पढ्ला, त्यो हामीले डेटालाई कसरी वेबमा रिप्रेजेन्ट गर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले वेब एप्लिकेसनतिर पढ्छौँ। मोबाइल एप्लिकेसन पनि त्यस्तै, डेटालाई हामी कसरी रिप्रेजेन्ट गर्ने भन्ने खालको कुराहरू पढ्छौँ। अब तिमीले कम्प्युटर नेटवर्कतिर पढ्यो होला, नेटवर्कमा चाहिँ जस्तै डेटालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कसरी फ्लो गराउने होइन, जस्तै तिम्रो चाहिँ डेटा फ्लोहरू कसरी गराउने भन्ने खालको प्याकेटहरूमा फर्ममा होला, त्यही पनि हेर्दैन हामीले डेटा नै फ्लो गराउने भन्ने खालको कुरा हो। अब तिमीले सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटीहरू पढ्छौ, त्यसमा डेटालाई कसरी सेक्युर गर्ने होइन, जस्तै तिम्रो एक्सेस नहोस्, डेटालाई नै कसरी सेक्युर गर्ने भन्ने खालको कुरा हुन्छ यो। त्यसपछि तिमीहरूले आर्टिफिसियल इन्टेलिजेन्स पढ्यो होला, अब त्यसमा चाहिँ डेटालाई नै हामीले के गर्ने, एल्गोरिदममा इम्प्लिमेन्ट गर्ने कुराहरू हुन्छ क्या। जस्तै त्यसमा तिम्रो डेटालाई डिफ्रेन्ट टाइपको एल्गोरिदममा इम्प्लिमेन्ट गर्यौ, त्यसपछि तिमीले के प्रेडिक्सन गर्नुपर्ने हो, के चाहिँ एनालाइसिस गर्नुपर्ने हो, त्यो डाटामै एल्गोरिदम लगाएर त गर्ने हो, हामीले डेटा नै प्ले गर्ने हो भन्ने टाइपको कुरा हो। यो डेटाबेस म्यानेजमेन्ट सिस्टम, यो DBAतिर चाहिँ अब हामीले डाटालाई चाहिँ कसरी चाहिँ स्टोर गर्छौँ होइन, कसरी रिट्राइभ गर्छौँ, कसरी सेक्युरिटी दिन्छौँ, कसरी एक्सेस गराउँछौँ भन्ने खालको कुराहरू पढ्छौँ। यो आइटी भनेकै हाम्रो इन्फर्मेसन टेक्नोलोजी, हामी जति पनि यो BCA, BCSIT होइन, BIT, BCT जे पढ्छौँ हामी डेटा नै पढ्छौँ। डाटालाई नै कसरी गर्ने, डाटा नै कसरी, जस्तै नेटवर्क इन्जिनियर बन्ने भने डाटालाई कसरी फ्लो गराउने भन्ने टाइपको कुरा हो, डाटालाई नेटवर्कमा कसरी सेक्युरिटी गराउने भन्ने कुरा हो। डाटाबेस म्यानेजमेन्ट सिस्टम पऱ्यो, डाटालाई चाहिँ कसरी हामी डाटाबेसमा सेभ गर्छौँ, स्टोर गर्छौँ भन्ने टाइपको कुरा हो। वेब प्रोग्रामिङहरूतिर पढ्दाखेरि हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्ने खालको कुरा हो। माइनिङ, डाटा माइनिङ या तिम्रो आर्टिफिसियल इन्टेलिजेन्स पढ्दाखेरि हामी कसरी डेटालाई चाहिँ एल्गोरिदम इम्प्लिमेन्ट गरेर नयाँ नयाँ कुराहरू, प्रेडिक्सन प्याटर्नहरू फाइन्ड आउट गर्छौँ भन्ने खालको कुरा हो। त्यही नै डेटा भनेको त्यो र फ्याक्ट्स फिगर हो होइन, यही कुरा हो। यसमा चाहिँ मिडिया फाइल्स पनि हुन्छ, नम्बर टेक्स्ट पनि हुनसक्छ भन्ने खालको इन्फर्मेसन चाहिँ हामी प्रोसेस गरेर, डाटालाई प्रोसेस गरेर हामी इन्फर्मेसन फाइन्ड आउट गर्छौँ भन्ने खालको कुरा हो। ठिक छ। यो डाटा इन्फर्मेसन के हो भन्ने खालको कुराहरू बुझ्यो? कसैलाई केही क्वेसन छ यसमा? छैन सर। छैन, बुझ्यो सर। इन्ट्रेस्टिङै होला जस्तो लाग्यो सर, त्यही भएर। अब त्यो त तिम्रो कति इन्ट्रेस्ट छ त्यसमा पनि भर पर्छ पढ्न चाहिँ। अब यो डाटाबेस भनेको चाहिँ अब कलेक्सन अफ डाटा हो भन्ने खालको कुरा हुन्छ। यसमा चाहिँ हाम्रो अब इलेक्ट्रोनिक डाटा भनौँ न होइन, यसमा चाहिँ डाटालाई चाहिँ हामी इलेक्ट्रोनिक फर्ममा चाहिँ स्टोर गर्छौँ, म्यानिपुलेसन गर्छौँ भन्ने खालको कुराहरू हुन्छ यसमा डाटाबेसमा चाहिँ।
यसलाई चाहिँ अब यसमा चाहिँ हामी सिस्टमेटिक कलेक्सन गर्छौँ भन्ने खालको कुरा हो। यसमा चाहिँ टेबलको कुराहरू स्ट्रक्चर डिजाइन गर्छौँ, कुन टेबलमा के डाटा राख्ने त्यो डिफाइन गर्छौँ भन्ने खालको कुराहरू छँदैछ। जस्तै हाम्रो इक्जाम्पल दिँदाखेरि चाहिँ हाम्रो टेलिफोनको डिरेक्ट्रीहरूमा चाहिँ सपोज हाम्रो टेलिफोन म्यानेजमेन्ट सिस्टम छ भने होइन, त्यसमा चाहिँ कसको फोन नम्बर र को मान्छे कसको उसको चाहिँ कन्ट्याक्ट डिटेल के छ त्यस्तो खालको कुरा राख्न सक्छौँ। जस्तै हाम्रो इलेक्ट्रिसिटीको चाहिँ जस्तै हाम्रो यो एनइएले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्छ भने उसले चाहिँ हाम्रो बिलिङहरू होइन, हामीसँग रिलेटेड इस्युहरू जस्तै मेरो घरमा चाहिँ के जस्तै मेरो मेन स्विच अफ बिग्रिएको छ त्यस्ता कुराको इन्फर्मेसन राख्ने, केही फल्टहरू छ भने त्यस्ता कुराहरू इन्फर्मेसन राख्ने कामहरू हुन्छ भन्ने खालको कुरा भयो। यो इलेक्ट्रिसिटीतिर भयो भने जस्तै फेसबुकतिर हो भने जस्तै तिम्रो फेसबुकको डेटामा चाहिँ के होला त, जस्तै युजरको इन्फर्मेसन होला, तिम्रो हाम्रो फ्रेन्ड को छ भनेर रिलेसन त्यस्तो टाइपको होला, मैले चाहिँ के स्ट्याटसहरू अपडेट गरेँ, डिलिट गरेँ, पोस्ट गरेँ, त्यस्तो खालको इन्फर्मेसन होला भन्ने टाइपको चाहिँ यो डेटाबेसतिर पर्छ भन्ने खालको। डाटाबेस भने चाहिँ कलेक्सन अफ डाटा, सिस्टमेटिक वे अफ कलेक्सन अफ डाटा हो। यसमा चाहिँ जस्तै इकमर्स साइटको एउटा हामीले चाहिँ मैले अघि पनि भने जस्तै मेडिकल इकमर्स साइट छ भने हाम्रो चाहिँ त्यो चाहिँ त्यो डेटाबेसमा चाहिँ जस्तै हाम्रो युजर इन्फर्मेसन होला होइन, तिम्रो मेडिकल रिलेटेड आइटमहरूको इन्फर्मेसन होला, त्यसपछि एडमिनले एड आइटम, त्यसपछि जस्तै अर्को तिम्रो कति अर्डर, दिनमा कतिवटा अर्डर आयो, कसले अर्डर गर्यो भन्ने खालको कुराहरू होला, कतिवटा अर्डर चाहिँ डेलिभरी भयो, कतिवटा अर्डर चाहिँ पेन्डिङ भयो, त्यस्ता इन्फर्मेसन होला। ती सबै डाटाहरूलाई चाहिँ हामी सिस्टमेटिक वेमा चाहिँ राख्ने काम चाहिँ डाटाबेसमा गर्छौँ। यो कलेक्सन अफ डाटा हो, सिस्टमेटिक वे अफ कलेक्सन अफ डाटा हो भन्ने खालको कुरा हो। यसलाई चाहिँ हाम्रो इलेक्ट्रोनिक डाटालाई चाहिँ इन्फर्मेसनलाई चाहिँ म्यानिपुलेसन गर्ने कामहरू चाहिँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टममा गर्छौँ भन्ने खालको कुरा हो। अब यो डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसपछि अब डाटाबेस त पढ्यो, अब डाटाबेस म्यानेजमेन्ट सिस्टम के रहेछ त भन्ने खालको कुराहरूमा चाहिँ यो डाटाबेसलाई, यो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ एउटा सफ्टवेयर प्याकेज हो होइन। त्यसले चाहिँ हाम्रो यो प्याकेज, त्यसले चाहिँ यो डाटाबेसलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। डाटाबेसमा चाहिँ मल्टिपल टेबलहरू हुन्छ मैले भने अघि हो, त्यसलाई चाहिँ म्यानेज गर्ने कामहरू चाहिँ केले गर्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टमले गर्छ। यो डाटाबेस म्यानेज सिस्टम चाहिँ सफ्टवेयर प्याकेज हो, यसले चाहिँ डाटाबेसलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। ठिक छ, जस्तै मैले इक्जाम्पल चाहिँ माइस्केल ओराकल गरेँ दिएँ, त्यसमा तिम्रो जस्तै हाम्रो जति पनि डेटाबेस म्यानेजमेन्ट सिस्टमहरू जस्तै मङ्गो डिबीको कुरा गर्यो अघि तिमीले होइन, डाइनामिक डिबीको कुराहरू, यो चाहिँ हाम्रो नो एसक्युएल, नट ओन्ली एसक्युएल भन्छ। त्यसमा चाहिँ नट ओन्ली एसक्युएल भनेको चाहिँ हाम्रो रिलेसनल डाटाबेसमा मात्रै। जस्तै रिलेसनल डाटाबेस चाहिँ कस्तो भयो भने यो डाटाबेसहरूको पनि इभल्भ भइरहेको छ क्या। जस्तै सुरुमा तिमीहरूले हामीले चाहिँ फाइल सिस्टम पढ्यौँ, फाइलमा चाहिँ डेटा राख्ने होइन। जस्तै अहिले पनि हाम्रो गभर्मेन्टको कुनै अब धेरै त छैन, कुनै अर्गनाइजेसनहरूमा फाइलमा चाहिँ जस्तै तिम्रो हाम्रो चाहिँ के भन्छ रियल त्यो हार्ड कपीमा क्या, जस्तै यो उसमा हार्ड कपीमा चाहिँ इन्फर्मेसन राख्ने काम गर्छ। डड्डा भन्नुभएको? डड्डामा गर्ने गर्छ नि त होइन। त्यो पनि डाटाबेस हो नि, त्यो टाइप अफ हो किन भन त। त्यहाँ जस्तै तिम्रो टियुमा जाऊ, तिम्रो यो सेमिस्टरको यो सब्जेक्टको यो नम्बर यति, यो सर्टिफिकेट यहाँ छ भनेर सबै इन्फर्मेसन डटामा हुन्छ नि। जस्तै के हुन्छ त्यसरी चाहिँ पहिले त्यसै डटाबाट सुरु भयो क्या डाटाबेस होइन। त्यसपछि फाइल सिस्टम भनेको जस्तै हाम्रो यो कम्प्युटरमा पनि जस्तै मैले एउटा डकुमेन्ट बनाएर जस्तै ओल्ड फाइल, एक्सेल फाइल बनाएर मात्रै पनि राख्ने टाइपको पनि भयो डाटाबेस म्यानेजमेन्ट सिस्टम। त्यसपछि आएर एक्सेलमा पनि डाटाहरू राख्ने त्यस्तो खालको कुरा भयो। त्यसपछि आएर एमएस एक्सेसका कुराहरू भयो होइन। त्यसपछि अब एमएस एक्सेसले मात्रै हामीलाई भएन, रिलेसन डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहियो भन्ने भयो।
त्यसपछि रिलेसन डाटाबेस म्यानेज सिस्टम बन्यो। त्यसपछि त्यसले पनि रिलेसन डाटाबेस म्यानेज सिस्टम पनि अब क्वेरी प्रोसेसिङ गर्दाखेरि रिलेसनमा गर्दाखेरि त्यो यो टेबलमा भएको कुरो उता खोज्दाखेरि हाम्रो डेटा त युज भइरहेछ, डे बाई डे बढिरहेछ। अहिले पनि हामी कम्युनिकेसन गरेर यो पढ्दा पनि हाम्रो डेटा बढिरहेछ होइन। डेटा त हामीले त फेरि स्लो भयो भने हामीलाई टेन्सन तनाव हुन्छ, फास्ट चाहिएको छ। त्यही भएर अब नट ओन्ली एसक्यूएल यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टममा मात्रै हामी बस्यो भने चाहिँ स्लो हुनसक्छ, हामीलाई चाहिँ पर्फर्मेन्स राम्रो हुन सक्दैन होइन। त्यही भएर यसलाई चाहिँ हामी चाहिँ अब नट ओन्ली एसक्यूएल हामीलाई चाहिँ यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्दा पनि अब अर्को खालको चाहिन्छ भनेर मङ्गो डिबीहरू, ओराकल के अरे डाइनामी डिबीहरू जस्तै नट ओन्ली एसक्यूएल चाहिँ त्यो कन्सेप्टमा आयो होइन। जस्तै यसरी चाहिँ डाटाबेसहरूको इभल्भ हुन्छ। जस्तै हाम्रो अहिले त कति एक दिनमा कति बिलियन डाटाहरू जेनेरेट भइरहेको हुन्छ। यस्ता हाम्रो अनलाइन क्लास त तिम्रो सगरमाथा इन्जिनियरिङ कलेजको बिसिसिएसआइटीमै अहिलेको टाइममा कतिवटा क्लासहरू रन भइरहेको होला। यस्तै त इन्जिनियरिङ कलेज नेपालभरि कति होला, वर्ल्डमा कति होला, यसरी डेटाहरू जेनेरेट भइरहेछ होइन। यसले डेटाहरूलाई चाहिँ कसरी चाहिँ हामी एक्सेस फास्ट गर्न सक्छौँ भन्ने कन्सेप्टले नै यो डाटाबेसको इभल्भ भइरहेको, सिस्टमको इभल्भ भइरहेको। पहिले चाहिँ तिम्रो एमएक्सएसएसबाट त्यसपछि रिलेसनबाट अहिले नो एसक्यूएलतिर गइरहेको त्यस्तो खालको सिनारियो हो। टेक्नोलोजीहरू यसरी नै इभल्भ भइरहेको हुन्छ। जस्तै तिमीहरू सुरुमा फर्स्ट इयरतिर पढ्दाखेरि यो फ्लटर भने के हो थाहा थिएन होला, अहिले फ्लटर आएछ। जस्तै त्यसले चाहिँ आइओएस एन्ड्रोइड दुइटैतिर काम गर्न मिल्ने होइन। हामीहरू सुरुमा यो इन्जिनियरिङ पढ्दाखेरि मोबाइल एप्लिकेसन भन्ने नै थिएन, वेब एप्लिकेसन थियो। हाम्रो डेस्कटप र वेब एप्लिकेसन थियो, अहिले मोबाइल एप्लिकेसन आयो। यो क्लाउड कम्प्युटिङहरू भन्ने खालको कन्सेप्ट त्यस्तो हुन त बेस भनेको कम्प्युटर नेटवर्कतिरैसँग रिलेटेड हो होइन। त्यही पनि यो क्लाउड कम्प्युटिङहरू भन्ने थिएन, अहिले आयो। यसरी इभल्भ भएर हुन्छ भन्ने खालको कुरा गर्नु खोजेँ मैले होइन। यही यसमा चाहिँ डाटाबेसको कुरा गर्दा चाहिँ अब यो डाटाबेस म्यानेज सिस्टम चाहिँ यसले चाहिँ यो सफ्टवेयर प्याकेज हो। यसले चाहिँ के भन्छ डाटाबेसलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। डाटाबेस म्यानेज गर्ने काममा चाहिँ अब यसलाई रिस्टोर ब्याकअपको कुराहरू भइहाल्यो। त्यसपछि यसलाई चाहिँ पर्फर्मेन्स ट्युनिङका कुराहरू भइहाल्यो। यसमा चाहिँ रिलेसन कन्स्टेन्टहरू राख्ने, टेबलहरू कसरी बनाउने, त्यस्ता खालको कुराहरू, कसलाई के भ्यू दिने, त्यस्ता खालको कुराहरू हुन्छ भन्ने खालको कुरा भयो। यसमा चाहिँ मैले इक्जाम्पल माइस्केल ओराकल मात्रै राखेको छु, तर हामी चाहिँ मङ्गो डिबी, डाइनामी डिबी सबै राख्न सक्छौँ भन्नु खास खोजेको छु गरेँ मैले होइन। अब त्यही पर्फर्मेन्स यो डाटाबेसले चाहिँ इन्टरफेस प्रोभाइड गर्छ। डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ इन्टरफेस प्रोभाइड गर्छ। यसले चाहिँ हामी यहाँ डिफ्रेन्ट टाइपको चाहिँ भेरियस अपरेसन गर्न सक्छौँ भन्ने खालको कुरा हो होइन। जस्तै यसमा चाहिँ क्रिएसन, डाटाबेस क्रिएट गर्ने, स्टोर कसरी गर्ने, म्यानिपुलेट कसरी गर्ने, अपडेट कसरी गर्ने, डिलिट कसरी गर्ने, टेबल कसरी बनाउने होइन। त्यसपछि अब कन्सिस्टेन्सी, डाटा कन्सिस्टेन्सीका कुराहरू भयो। यो एसिड प्रोपर्टिजहरू कसरी म्यानेज गर्ने होइन। त्यसपछि यो डाटालाई हामी प्रोटेक्सन कसरी गर्छौँ, सेक्युरिटी कसरी ह्यान्डल गर्छौँ, सबै कुराहरू चाहिँ यो हामी डाटाबेस म्यानेजमेन्ट सिस्टममा पढ्छौँ भन्ने खालको कुरा तिमीले फोर्थ सेमिस्टरमा पढे पनि सकेको छु। यो यही नै कुरा हो डाटाबेस म्यानेजमेन्ट सिस्टम। यहाँसम्म केही क्वेसन छ कसैलाई? सर एउटा कुरा होइन, यो नो एसक्यूएल क्वेरी लेख्ने डेटाबेस सिस्टम जुन आयो नि, इभल्भ भयो नि, यो चाहिँ किन भयो? अघि भन्नुभएको थियो, एकचोटि फेरि अलिक क्लियर पाराले भनिदिनु न। त्यो चाहिँ मैले के भने जस्तै रिलेसनल डाटाबेस छ नि, हजुर, रिलेसन हुन त त्यसमा पनि अब जस्तै त्यो के भन्छ नो एसक्यूएलमा पनि रिलेसन त नहुने त होइन। जस्तै हामीले चाहिँ यहाँ चाहिँ प्राइमेरी की फरेन की लाएरै होइन तिम्रो रिलेसन खोज्ने, जस्तै कन्स्टेन्टहरू कुरा गर्ने। जस्तै यसमा चाहिँ हाम्रो क्वेरी लाउनु पर्ने, इनर जोइन लाउनु पर्ने, यो लेफ्ट जोइन लाउनु पर्ने, त्यस्तो सिनारी छ नि त। हजुर सर होइन। अब त्यसमा चाहिँ मल्टिपल टेबलबाट चाहिँ जोइन लगाएर इन्फर्मेसन रिटाइप गर्नु पर्यो भने त हामीलाई स्लो हुन्छ होइन। बुझ्यौ नि? त्यस्तो कुराहरू ओभरकम गर्न हामीलाई चाहिँ डेटाहरू चाहिँ डे बाई डे युज भइरहेछ, बढिरहेछ होइन। त्यसको स्ट्रक्चरहरू चेन्ज गर्नुपर्ने सिनारियो हुनसक्छ। जस्तै हुन त अब यो डाटाबेस म्यानेजमेन्ट सिस्टम, यो हाम्रो रिलेसन डाटाबेस म्यानेजमेन्ट सिस्टममा पनि के भन्छ स्ट्रक्चर, जस्तै मैले एउटा टेबल छ त्यसमा चाहिँ तिम्रो युजर इन्फर्मेसन राख्नुपर्ने, डिओबी राखेको थिएन भने चाहिँ अल्टर गरेर पनि डिओबी राख्न मिल्ने त होइन, मिल्छ। त्यही पनि त्यसलाई चाहिँ अलिकति सजिलो चाहिँ यो नो एसक्यूएल डाटाबेसतिर अलिकति सजिलो हुन्छ। र त्यसपछि त्यो रिलेसन लाउन पनि, रिलेसन पनि उता यो जस्तै एउटा
एउटा इन्फर्मेसन त युजरको होला स्टुडेन्टको होला उसले चाहिँ कहाँ पढ्छ भनेर कोर्स के पढ्छ भन्ने होला त्यो कोर्समा के कति कति नम्बर ल्यायो भनेर अर्को इन्फर्मेसन होला त्यसको रिलेसन त हुनुपर्छ तैपनि यो जोइन लाउनु पर्ने इनर जोइन आउटर जोइन त्यस्तो लाउनु पर्ने सिनारीहरूबाट चाहिँ अलिकति फास्ट एसेस पर्फर्मेन्स राम्रो होस् भन्ने टाइपले चाहिँ हामीले के भन्छ नो स्किलको कन्सेप्ट आएको भन्ने खालको कुरा हो ए हजुर सर ठीक छ सर त्यसपछि अब यही डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हेर हाम्रो डाटा डेफिनेसनको कुराहरू डाटा डेफिनेसन भनेको चाहिँ तिमीहरूले डिएमएलको कुराहरू गर्यौ जस्तै यसमा चाहिँ क्रिएट अल्टर हैन त्यस्ता खालको कुराहरू पर्छ डाटा डेफिनेसन ल्याङ्ग्वेजमा डिएमएल पढ्यो होला तिमीहरूले त्यसपछि डाटा अपडेटका कुराहरू जसमा चाहिँ इन्सर्ट अपडेट मोडिफिकेसनका कुराहरू रिट्राइबल भनेको सिलेक्ट गर्ने खालको कुराहरू र डाटाबेस एडमिनिस्ट्रेसन कुराहरू जस्तै हामीले चाहिँ यहाँ डाटा इन्टिग्रिटीका कुराहरू सेक्युरिटीका कुराहरू मोनिटरिङका कुराहरू चाहिँ हामी यो डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ हामीलाई यो कुराहरू चाहिँ गर्न हेल्प गर्छ एलो गर्छ भन्ने खालको कुरा ठीक छ केही क्वेसन छ यहाँसम्म सिमोन केही क्वेसन छ सर यो लास्टको बुझाइदिनु यो युजर एडमिनिस्ट्रेसन युजर एडमिनिस्ट्रेसन भनेको चाहिँ अब मैले के भन्नु खोजेँ भने जस्तै यो चाहिँ एडमिनिस्ट्रेसन पार्टमा चाहिँ जस्तै कस्तो हुन्छ भने मैले अघि सुरुमा पनि भनेको थिएँ यसमा चाहिँ हामी युजरहरूलाई के रोल दिने हैन जस्तै हाम्रो डाटाबेसमा मल्टिपल युजरहरू हुन्छ त्यसमा चाहिँ कुन युजरलाई के एसेस दिने भन्ने खालको कुरा भयो रोल के दिने त्यो कुराहरू पार्ट हुन्छ त्यसपछि हामीलाई चाहिँ यसमा चाहिँ इन्फर्मेसन सेक्युरिटीहरू कसरी जस्तै डाटाहरूलाई कसरी सेक्युर गर्न सक्छौँ युजरले के काम गरिरहेछ कसरी काम गरिरहेछ युजरले चाहिँ के एसेस गरिरहेछ त्यो कुराहरू हामी मोनिटर गर्न सक्छौँ हैन त्यस्ता खालको कुराहरू चाहिँ युजर एडमिनिस्ट्रेसनतिर पर्छ भन्ने खालको कुरा हो ठीक छ यसमा कन्करेन्सी कन्ट्रोलहरू जस्तै तिम्रो मल्टिपल युजरहरू छ हैन कन्करेन्सी कन्ट्रोल त तिमीहरूले ट्रान्जेक्सन प्रोसेसिङतिर डाटाबेस म्यानेजमेन्ट सिस्टममै पढे पनि सकेको थियो होला जस्तै कस्तो हुन्छ भने एउटै टेबलमा हैन एउटै जस्तै डाटाबेस छ एउटा डाटाबेस छ त्यो डाटाबेसमा धेरैजना युजरहरू छ त्यो धेरैजना युजरहरूले चाहिँ एउटै टेबलमा चाहिँ इन्सर्ट गर्न खोज्यो एउटाले त्यही टेबलमा एउटाले इन्सर्ट गर्न खोज्यो अर्कोले चाहिँ इन्फर्मेसन रिट्राइभ गर्न सिलेक्ट गर्न खोज्यो एउटाले चाहिँ अपडेट गर्न खोजिरहेछ सबै 3 जना युजर सपोज मानौँ 3 जना युजर छ 4 जना युजर सपोज मानौँ त्यही डाटाबेसको त्यही टेबलमा एउटाले चाहिँ सिलेक्ट गर्न खोजिरहेछ एउटाले चाहिँ इन्सर्ट गर्न खोजिरहेछ अर्कोले चाहिँ अपडेट गर्न खोजिरहेछ अर्कोले चाहिँ डिलिट गर्न खोजिरहेछ हैन त्यस्ता कन्ट्रोल हामी कसरी कन्ट्रोल गर्छौँ कसरी म्यानेज गर्छौँ भन्ने खालको कुरा चाहिँ यो युजर एडमिनिस्ट्रेसनतिर पर्छ भन्ने खालको कुरा हो ठीक छ बुझियो सर